Hello and namaste to everyone. Welcome to this lecture series uh, designed for beginners on astronomy who are targeting Olympiads of national and international level on astronomy and astrophysics. I am Ansuraj Sedai, General Secretary at Astronomy Enthusiast in Nepal and Honorable Mention Recipient at Global Competition on Astronomy and Astrophysics. So today I will be discussing about the ecliptic and galactic coordinate system. Before starting this lecture, I would like to recommend you that you may watch the previous two lectures on this series that consisted of the celestial sphere, spherical trigonometry, and other coordinate systems, because that will help you to comprehend this lecture series more easily. So let's get started. सो अहिलेसम्म चाहिँ हामीले जे पनि कुरा गऱ्यौँ त्यो चाहिँ फिक्स्ड स्टारको बारेमा थियो, त्यसको पोजिसन इन द स्काईको बारेमा थियो, जसको चाहिँ राइट एसेन्सियन र डिक्लिनेसनको भ्याल्यु कन्स्ट्यान्ट हुन्थ्यो। तर हाम्रो सोलर सिस्टममा भएको बडीहरूको चाहिँ सेलेस्टियल पोजिसन चेन्ज भइरहेको छ। इफ यु हेभ नोटिस, तपाईँले हेर्नुभएको मार्स अहिले जहाँ छ त्यसको त्यो वरिपरिको कन्स्टलेसनको रिफरेन्समा अहिले त्यो जहाँ छ त्यसको 2-3 महिना अगाडि त्यो अर्कै पोजिसनमा थियो, meaning that its right ascension and declination has changed. So it applies for the other bodies like Jupiter, Saturn, Venus, Mercury and so on. So यो यसको अर्थ चाहिँ के हो भन्दाखेरि यिनीहरू चाहिँ फिक्स्ड स्टारको प्लेनमा नभइकन छुट्टै एउटा प्लेनमा मुभमेन्ट गर्छन्, जसलाई चाहिँ इक्लिप्टिक भनिन्छ। इक्लिप्टिक चाहिँ सन हामीले अर्थबाट देख्दा सनको अर्बिटिङ पाथलाई इक्लिप्टिक भनिन्छ। सो हामीले सनको डिक्लिनेसनलाई चाहिँ त्यसको एल्टिट्युड मेजर गरेर पत्ता लगाउन सकिन्छ जब कि त्यो मेरिडियनमा छ, द्याट मिन्स एट मिड डे, एट नोन। सो सन त्यसै गरी सनको राइट एसेन्सियनलाई चाहिँ हामीले लोकल साइड रियल टाइम को मेजर गर्न सकिन्छ जब त्यो मेरिडियनबाट ट्रान्जिट भएर जान्छ। सो हामीले चाहिँ सनको राइट एसेन्सियनलाई नोटिस गर्न सक्छौँ कि त्यो चाहिँ प्रत्येक दिन 4 मिनटको दरले बढ्दैछ, अनि त्यसको डिक्लिनेसन चाहिँ +23 डिग्री 26 मिनट एन्ड -23 डिग्री 26 मिनटको मा भेराइ गरिरहेको हुन्छ। सो यही पाथलाई चाहिँ सनलाई फलो गरेको पाथलाई चाहिँ इक्लिप्टिक भनिन्छ। देख्न सक्नुहुन्छ ग्राफमा मैले भन्न खोजेको कुराहरू। सो द रिजन बिहाइन्ड द सन बिहेभिङ लाइक इन दिस वे चाहिँ हाम्रो अर्थको एक्सिसको टिल्ट टु इट्स अर्बिटल प्लेन। सो हाम्रो द एङ्गल अफ टिल्ट चाहिँ 23 डिग्री 26 मिनट छ। सो विच इज कल्ड द अब्लिक्युटी अफ द इक्लिप्टिक. It is denoted by the symbol epsilon. So कुनै पनि दुईटा ग्रेट सर्कल चाहिँ दुईटा नोडमा इन्टरसेक्ट गर्छ। सो like I said, I recommend you to watch the earlier videos on this lecture series to understand the concept of the great circles and the celestial sphere as a whole. So दुईटा ग्रेट सर्कल इन्टरसेक्ट चाहिँ दुईटा नोडमा भएर गर्छ। सो द नोड वेयर द सन क्रसेस द इक्वेटर फ्रम नर्थ टु साउथ, द एसेन्डिङ नोड, जसलाई एसेन्डिङ नोड पनि भन्छ, त्यसलाई चाहिँ भर्नल इक्विनक्स भनिन्छ। सो इन दिस पिक्चर यु क्यान सी, इन दिस ग्राफ यु क्यान सी द भर्नल इक्विनक्स एट द पोइन्ट अफ द इन्टरसेक्सन अफ द कर्भ एन्ड द स्ट्रेट लाइन द्याट सोज द राइट एसेन्सियन इज मेजर्ड एज 0 hour and it is denoted by symbol. It is the astrological symbol of the Aries. So यो पोजिसनबाट चाहिँ सन मार्च 21 को दिन पास गर्दछ प्रत्येक वर्ष। सो त्यसै गरी अर्को जब सनको राइट एसेन्सियन 12 hour हुन्छ, the descending node is called the autumnal equinox, that is at the September 23rd of each year.
सो यो दुईटै पोइन्टको एउटा सिमिल्यारिटी के छ भन्दाखेरि यो दुईटा पोइन्टमा चाहिँ सनले अन द इक्वेटर एट द इक्वेटर होराइजन माथि 12 आवर्स र होराइजन मुनि 12 आवर्स स्पेन्ड गर्दछ. द्याट मिन्स दे आर दोज स्पेसिफाइड डेट्स आर द इक्विनक्सेस. सो यहाँ अर्को 0 डिग्रीमा भएको अर्को साइन चाहिँ एस्ट्रोलोजिकल सिम्बल फर द लिब्रा, द्याट इज द सन पोजिसन्स एट द टाइम कन्स्ट्रेन्ट. सो त्यसै गरी अब इक्लिप्टिकको सबैभन्दा नर्थर्ली पोइन्टलाई चाहिँ हामीले समर सोल्स्टिस भन्ने गर्दछौँ, जसको चाहिँ राइट एसेन्सियल 6 आवर्स हुन्छ. सो यतिखेर चाहिँ सन अराउन्ड जुन 21तिर पास गरिरहेको हुन्छ र मोस्ट साउदर्ली पोइन्टलाई चाहिँ विन्टर सोल्स्टिस भनिन्छ, जुन चाहिँ अराउन्ड डिसेम्बर 21 अफ इच इयर. सो जसको चाहिँ राइट एसेन्सियल अराउन्ड 18 आवर्स हुन्छ. At the northern summer solstice, the northern hemisphere of Earth is tipped toward the sun, giving longer hours of daylight and warmer weathers. जबकि अर्थ चाहिँ इक्लिप्टिकल अर्बिटको कारण सनसँग सबैभन्दा पर जुलाईमा भए पनि इट गिभ्स longer hours of daylight as well as the warmer weathers, which is quite fascinating. सो यही सनको मोसन्सलाई चाहिँ इक्लिप्टिक भनिन्छ र यो कुरालाई चाहिँ हामीले इक्लिप्टिक सिस्टममा मेन्सन गर्दाखेरि चाहिँ अलिक सजिलो हुन्छ कम्प्रिहेन्ड गर्नलाई अरू प्लेन अफ सिस्टम अरू कोअर्डिनेट सिस्टममा भन्दा मेजर गर्नुभन्दा पनि. सो या द प्राइमरी रिजन फर युजिङ द इक्लिप्टिक कोअर्डिनेट सिस्टम is to determine and is to commonly represent the apparent positions and orbit of the solar system objects. So यो ecliptic system of coordinate मा चाहिँ the fundamental great circle is the ecliptic itself. You can see in the picture it is given by the greenish line ecliptic. And the 0 point is the vernal equinox. So the ecliptic, the intersection of the ecliptic and the celestial equator is the vernal equinox in one of the node, and another is autumnal equinox. So the 0 point for this system is the vernal equinox. सो यसमा चाहिँ हामीले केलाई नर्थर्न पोल अफ द इक्लिप्टिक भनेर लियौँ र के ड्यासलाई चाहिँ साउदर्न वान भनेर लियौँ, साउदर्न पोल अफ द इक्लिप्टिक भनेर लियौँ. सो अब कुनै पनि यहाँ जस्तै एउटा पोइन्ट छ एक्स, त्यसको चाहिँ हामीले सेलेस्टियल त्यसको चाहिँ इक्लिप्टिक कोअर्डिनेट फिक्स गर्नु पऱ्यो भने चाहिँ हामीले अब एउटा ग्रेट सर्कल ड्र गर्न सक्छौँ केदेखि के ड्याससम्मलाई एक्सबाट पास हुँदै. सो द इक्लिप्टिक ल्याटिट्युड एक्सको इक्लिप्टिक ल्याटिट्युड जसलाई चाहिँ हामी सिम्बलाइज गर्छौँ बिटाले. सो त्यो चाहिँ इक्लिप्टिकदेखि एक्ससम्मको एङ्गुलर डिस्टेन्सलाई चाहिँ इक्लिप्टिक ल्याटिट्युड अफ एक्स भनिन्छ. मिनिङ इक्लिप्टिकदेखि इक्लिप्टिकको डिक्लिनेसन जस्तो तर यहाँ चाहिँ अब इक्लिप्टिक ल्याटिट्युड भन्यो. सो इक्लिप्टिकदेखि चाहिँ एक्ससम्मको एङ्गुलर डिस्टेन्सलाई हामीले चाहिँ इक्लिप्टिक ल्याटिट्युड भन्छौँ, जुन चाहिँ हामीले अब जस्तै अब त्यसको भ्याल्यु चाहिँ जस्तै अब नर्थ इक्लिप्टिक पोलमा चाहिँ +90 डिग्री भयो अनि साउथ इक्लिप्टिक पोलमा चाहिँ -90 डिग्री भयो. सो अब त्यसै गरी हेर्ने हो भने इक्लिप्टिकको कुनै पनि पोइन्टमा चाहिँ इक्लिप्टिक ल्याटिट्युडको भ्याल्यु 0 डिग्री हुन जान्छ. सो मुभिङ अन इक्लिप्टिक लङ्गिट्युड. सो अब एक्सको हामीले चाहिँ इक्लिप्टिक लङ्गिट्युड मेजर गर्नु पर्यो, जसलाई चाहिँ हामी सिम्बलाइज गर्छौँ ल्याम्डाले. सो यो चाहिँ एङ्गुलर डिस्टेन्स अलोङ द इक्लिप्टिक फ्रम द भर्नर इक्विनक्स टु द ग्रेट सर्कल थ्रु द एक्स. सो अब भन्नुको अर्थ चाहिँ अब इक्लिप्टिक
भर्नल इक्विनक्सबाट पास भइरहेको इक्लिप्टिक देखि एक्स पास भइरहेको ग्रेट सर्कलसम्मको एङ्गुलर डिस्टेन्सलाई चाहिँ इक्लिप्टिक लङ्गिट्युड अफ एक्स भनिन्छ, जसलाई चाहिँ हामीले ल्याम्डाले सिम्बलाइज गर्यौँ. सो इट इज मेजर्ड इस्टवर्ड्स like right ascension but in degrees, so that is 0 to minus 360 degrees. So अब चाहिँ हामीलाई जस्तै इक्लिप्टिक र इक्वेटोरियल कोअर्डिनेट सिस्टम. So as I was saying, to convert between the ecliptic and equatorial coordinates, we have to use the spherical triangle K, P and X, joining the points K, P, X. सो हामीले एउटा ट्रायङ्गल ड्र गऱ्यौँ केपिएक्स, जसमा चाहिँ पी भनेको नर्थ सेलेस्टियल पोल, के भनेको नर्थ इक्लिप्टिक पोल, पोल अफ द इक्लिप्टिक, द सेम थिङ, अनि एक्स भनेर चाहिँ हाम्रो अब्जेक्ट इन द क्वेसन. सो वी हेभ टु फाइन्ड, वी आर ट्राइङ टु फाइन्ड बेसिक रिलेसन्स between the given constraints of, like declination, ecliptic latitude, ecliptic longitude and its and the obliquity of the ecliptic. So हामीले चाहिँ अगाडिको कोअर्डिनेट सिस्टम जस्तै हामीले चाहिँ अगाडिको कोअर्डिनेट सिस्टम जस्तै कोसाइन रुल एप्लाई गर्छौं. सो यसमा पनि cos 90 डिग्री माइनस डेल्टा equals cos 90 degree minus beta into cos epsilon, that is obliquity of the ecliptic, plus sin 90 degree minus beta sin epsilon cos 90 degree minus lambda. So just a quick recap, हामीले चाहिँ delta भनेको declination from the equatorial coordinate system, beta that is the ecliptic latitude, beta चाहिँ इक्लिप्टिक ल्याटिट्युड, एप्सिलन भने obliquity of the ecliptic and lambda भनेको चाहिँ इक्लिप्टिक लङ्गिट्युड. सो त्यसले दिन्छ एउटा रिलेसन sin delta equals sin beta multiplied by cos epsilon plus cos beta multiplied by sin epsilon and sin lambda. सो अल्टरनेटिभली चाहिँ अर्को यही सेम रुल अर्को कर्नरमा लगाउने भने हामीले देख्न सक्छौँ यो इक्वेसन पाउँछौँ, जसको फाइनल प्रोडक्ट भयो sin beta equals sin delta into cos epsilon minus cos delta into sin epsilon into sin alpha. So alpha is the right ascension in this case from the equatorial coordinate system. So यसै गरी हामीले कोसाइन रुल भइहाल्यो. साइन रुल एप्लाई गर्ने हो भने चाहिँ फाइनल प्रोडक्ट के पाउँछौँ भन्दाखेरि cos lambda equals cos lambda into cos beta equals cos epsilon into cos delta. So यो तीनटा इक्वेसन्स रिलेसन्सले चाहिँ हामीलाई इक्वेटोरियल र इक्लिप्ट कोअर्डिनेट सिस्टम बीचमा कन्भर्जन गर्न सजिलो बनाउँदछ. सो द्याट्स अल अबाउट द इक्लिप्टिक कोअर्डिनेट सिस्टम. सो यसले चाहिँ इक्लिप्टिक कोअर्डिनेट सिस्टम भनेको के हो र त्यसलाई चाहिँ इक्वेटोरियल कोअर्डिनेट सिस्टमसँगलाई कसरी कन्भर्ट गर्ने भन्ने कुराहरू कभर अप गर्यो. So moving on to next topic, that is the galactic coordinate system. So galactic coordinate system भनेको के हो? Galactic coordinate system is a celestial coordinate system in spherical coordinates with the sun as its center, the primary direction aligned with the approximate center of the Milky Way galaxy. So as you can see in the figure, यो galactic coordinates मा चाहिँ sunलाई as a origin लिएको छ र यसै अनुसार यसको ग्यालेक्टिक लङ्गिट्युडलाई चाहिँ प्राइमरी डिरेक्सन फ्रम द सन टु द सेन्टर अफ द ग्यालेक्सी इन द ग्यालेक्टिक प्लेन र ग्यालेक्टिक ल्याटिट्युडलाई चाहिँ एङ्गल अफ द अब्जेक्ट अबभ द ग्यालेक्टिक प्लेनको रूपमा चाहिँ मेजर गरिन्छ. सो इन अदर वर्ड्स, सो यो सिस्टममा चाहिँ हाम्रो फन्डामेन्टल ग्रेड सर्कल भनेको चाहिँ ग्यालेक्टिक इक्वेटर हुन्छ, विच इज द इन्टरसेक्सन अफ द ग्यालेक्टिक प्लेन विथ द सेलेस्टियल स्फियर विथ करेस्पोन्डिङ ग्यालेक्टिक पोल्स. हामीले चाहिँ अब
यसमा चाहिँ नर्थ ग्यालेक्टिक पोललाई चाहिँ कसरी डिफाइन गर्छौँ भन्दाखेरि यो चाहिँ नर्थ सेलेस्टियल पोल जुन हेमिस्फियरमा छ त्यही हेमिस्फियरमा हुन्छ र यो पोजिसन चाहिँ यो पोलको पोजिसन चाहिँ आइएयुले 1958मा डिटरमाइन गरेको थियो। सो यसले चाहिँ यसले भन्छन् कि इन द इक्वेटोरियल कोअर्डिनेट सिस्टम फर इक्विनक्स एन्ड इक्वेटर अफ 1950.0 द नर्थ ग्यालेक्टिक पोल इज डिफाइन्ड एज रिफाइन्ड एट राइट एसेन्सियन 12 hour 49 minute 12 hour 49 minute declination plus 27.4 degree in the constellation of Coma Berenices with the probable error of plus minus 0.1 degree. So यसको नर्थ पोलको भ्यालु नर्थ पोलको राइट एसेन्सियल र डिक्लिनेसन सो सेलेस्टियल पोजिसन थाहा पायौँ हामीले अन द बेसिस अफ इक्वेटोरियल कोअर्डिनेट्स। सो यसको सेन्टर चाहिँ 17 hour 45.6 minute त्यसै गरी डिक्लिनेसन -28.94 degree इन द कन्स्टेलेसन स्याजिटेरियस। सो हाम्रो मिल्की वे को डिरेक्सनमा भनिसकेपछि त्यसको सेन्टर एज स्याजिटेरियस ए को डिरेक्सनतिर। सो अहिलेको जस्तै यसमा पनि हामीलाई अब ग्यालेक्टिक कोअर्डिनेट्स अफ द अब्जेक्ट एक्स पत्ता लगाउनु पऱ्यो भने हामीले चाहिँ एउटा ग्रेड सर्कल ड्र गर्नुपर्ने हुन्छ दुईटा ग्यालेक्टिक पोलबाट पास भइरहेको पासिङ थ्रु एक्स। सो द ग्यालेक्टिक ल्याटिट्युड बी इन दिस केस of object x is the angular distance on this circle from the galactic equator to x. So यसमा पनि ग्यालेक्टिक इक्वेटरदेखि एक्स सम्मको एङ्गुलर डिस्टेन्सलाई चाहिँ हामीले ग्यालेक्टिक ल्याटिट्युड भनेर डिजिग्नेसन दिन्छौँ। सो यसलाई चाहिँ बी सिम्बलले रिप्रेजेन्ट गरिन्छ। सो नर्थ ग्यालेक्टिक पोलको ग्यालेक्टिक ल्याटिट्युडको भ्याल्यु प्लस 90 डिग्री एन्ड साउथ ग्यालेक्टिक पोलको ग्यालेक्टिक ल्याटिट्युडको भ्याल्यु -90 डिग्री हुन्छ। सो अनि त्यसैसँगै यो कोअर्डिनेट सिस्टममा 0 point फर द लङ्गिट्युड इज द सेन्टर अफ ग्यालेक्सी। सो अगेन यो पोजिसन पनि आइएयुले नै फिक्स गरिदिएको थियो इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले। सो ग्यालेक्टिक लङ्गिट्युडको कुरा गरौँ, ग्यालेक्टिक लङ्गिट्युड एल अफ अब्जेक्ट एक्स चाहिँ एङ्गुलर डिस्टेन्स अराउन्ड द ग्यालेक्टिक इक्वेटर फ्रम द सेन्टर अफ द ग्यालेक्सी टु द ग्रेट सर्कल थ्रु एक्स। सो यसलाई पनि हामीले चाहिँ इस्टवार्ड मेजर गर्छौँ फ्रम 0 डिग्री टु -360 डिग्री। सो ग्यालेक्टिक कोअर्डिनेट्स सिस्टममा चाहिँ अब फर्दर हुने रिसर्चहरूले चाहिँ अझै पनि यो ग्यालेक्टिक पोल्स र यसको सेन्टरको पोजिसन चाहिँ यसको भ्यालुमा अझै बेटरमेन्ट आउला, अझै प्रिसिजन आउला। तर हामीले चाहिँ अहिले क्यालकुलेट गर्नको लागि चाहिँ आइएयुले स्पेसिफाई गरेको भ्यालुबाटै नै मेजर गर्ने गरेका छौँ। सो यसमा पनि हामीले अगाडिको जस्तै ग्यालेक्टिक र इक्वेटोरियल कोअर्डिनेट सिस्टम बिचमा चाहिँ एउटा रिलेसन डेभलप गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ एउटा स्पेरिकल ट्रायङ्गल ड्र गर्नुपर्ने हुन्छ। सो with points P that is the north celestial pole, G north galactic pole and X अनि हामीले चाहिँ अगाडिको जस्तै साइन रुल र कोसाइन रुल एप्लाई गर्यौँ भने चाहिँ हामीले ग्यालेक्टिक र इक्वेटोरियल कोअर्डिनेटको चाहिँ रिलेसन निकाल्न सकिन्छ। सो यो ग्यालेक्टिक कोअर्डिनेट चाहिँ अलिकति भास्ट हुँदै नै जान्छ। यसको चाहिँ मेनली हामीले चाहिँ अब ग्यालेक्टिक प्लेनमा को रेस्पेक्टमा चाहिँ अब्जेक्टहरू कसरी डिस्ट्रिब्युट भएछन् त त्यो कुराहरूलाई चाहिँ बुझ्न यो सिस्टमको प्रयोग गर्छौँ हामीले। सो ग्यालेक्टिक इक्वेटर चाहिँ यिनीहरू कन्स्टेलेसनबाट पास ओभर हुन्छ, स्याजिटेरियस, सर्पेन्स, स्क्युटम एन्ड सो अन। सो अगाडिको इक्लिप्टिक कोअर्डिनेट सिस्टम चाहिँ एज यु माइट हेभ गेस्ड जोडियाक कन्स्टेलेसनहरू, सो ओफियुकस इन्क्लुडिङ ओफियुकस 13 constellation passes through 13 constellation. So these coordinate systems are used for, so as I was saying, these coordinate systems are specifically used for certain regions. So
इक्लिप्टिक कोअर्डिनेट सिस्टम चाहिँ हामीले सोलर सिस्टममा भएको बडीहरूको चाहिँ पोजिसन र त्यसको अर्बिटल मेकानिक्समा चाहिँ चाहिन्छ यो इक्लिप्टिक कोअर्डिनेट सिस्टम। त्यसै गरी ग्यालेक्टिक कोअर्डिनेट सिस्टम चाहिँ कसरी अब्जेक्ट डिस्ट्रिब्युट भएको छ विथ रेस्पेक्ट टु द ग्यालेक्टिक प्लेन त्यो आधारमा चाहिँ यो युज गर्ने गरेका छौँ। सो या द्याट्स अल अबाउट इट। अनि यो टपिकभित्र अझै पनि धेरै कुराहरू छन्, यो चाहिँ बेसिक कुराहरू भयो यी टपिकहरूमा। सो you can search the past questions in a national as well as the international Olympiad on astronomy and astrophysics to get further knowledge. And the references used in this lecture are the Fundamental of Astronomy, Introduction to Modern Astronomy and Astrophysics, and few other resources from online. So yeah, that's all, and stay tuned for more lessons. We will be uploading them soon. And I'm really sorry for the background disturbances in this lecture. I will try to find a quieter space in the another one. Thank you very much for listening.